के म रातभरि यसरी रेकर्डिङ गरेर राख्छु। अघि उठिसकेको, चिया पनि खाइसकेँ। भ्लगर हो नि भ्लगर, अब सबै भ्लगरहरूलाई टक्कर दिन आइसकेँ म। र आजको वेदर चाहिँ यस्तो छ है, धुम्म लागिरहेको छ अनि पानी पनि पर्दैछ हल्का होइन। अन्त यो मेरो लाइट चाहिँ अस्तिदेखि के भएको आफै यस्तो हुन्छ होइन, के भएको यस्तो। सो आज चाहिँ यस्तो वेदर भइरहेको थियो होइन। अनि हामी चाहिँ कहाँ जाँदैछ अहिले भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हल्का हामी चाहिँ आफ्नो के भन्ने एउटा हल्का सुटिङ गर्दैछौँ है हाम्रो सरोज भाइको युट्युब च्यानलको लागि। अनि आज चाहिँ हामी सुटिङ गर्नु जानुपर्छ भन्ने प्लान थियो। अनि यस्तो दिन भयो त पनि जानै पर्ने भयो, किनभने हामी चाहिँ भोलि काममा जानुपर्छ होइन। सो त्यहीँ गएको, त्यो जग्गाको नाम चाहिँ के पो स्याम्पल डाँडा भन्छ। त्यो चाहिँ अब एउटा जङ्गलमा पर्छ हो। म देखाउँछु तपाईँहरूलाई त्यो जग्गा चाहिँ। अब दाबी थियो कि तर अब यस्तै दिन भयो हो, हेरिदिउँ अब कस्तो कस्तो हुन्छ होइन। र हाम्रो हिरो, खास हिरो चाहिँ अगाडि छ, सरोज थापा डोको बोकिरहेको छ। डोको चाहिँ किन बोकेको भाइ? पछाडिको चाहिँ दिपक हो र त्यो बोल्दै गरेको छु म हो। अनि यो बाटो भएर जान्छ हामी माथि। र आजको भ्लग चाहिँ मैले मजाको सोचिदिएको थिएँ होइन। घाम लागेको भए चाहिँ अब दामी हुन्थ्यो, यहाँबाट दामी सिनहरू देख्थ्यो, हाम्रो गाउँ देख्थ्यो, माथि डाँडाबाट चाहिँ दामी देख्थ्यो होइन। तर अब दिनै यस्तो भइहाल्यो। तर पनि म तपाईँहरूलाई र बाटो चाहिँ यस्तो खालके छ हो, चिप्लो टाइपको रहेछ। यो डोको बोकेर हिँड्ने मान्छे चाहिँ लड्छ होला कति बेला, जुगाहरू पनि लाग्नु सक्छ होइन। हैया थाक्दी ब्रो थाक्दी। यो उकालो चाहिँ अब मजाको छ बाटोहरू होइन, हेभी ढुङ्गा टाइपको के, अब के भन्नु, अब अर्कै जग्गा आएको टाइपको लागिन्छ हो। हत्तम हेभी हुन्छ। आई विल सो यु द्याट ढुङ्गा भएको बाटो। ढुङ्गा भन्ने जग्गा चाहिँ यो हो है गाइस। तपाईँहरूलाई कस्तो लाग्यो होइन, के भन्नु छ यो कसरी आएको होला यो ढुङ्गाहरू यहाँनिर? केटाहरूलाई के भन्नु छ? भयो र अब कसरी आयो यो ढुङ्गा होइन। तर एकदमै ब्युटिफुल छ यहाँबाट। अब सिनहरू त यस्तो स्याटिस्फाइङ देख्थ्यो कि, तर के गर्नु अब दिनै यस्तो भइहाल्यो होइन। अहिले चाहिँ पानी परिसक्यो गाइस है। अब कसरी भिडियो गर्ने के गर्ने घन्टा साँच्चै भाइ कहाँ बस्ने? टेन्ट सक्यो होला। अनि यहाँ तलतिर चाहिँ हाम्रो गाउँहरू छ हो, जो चाहिँ अहिले पुरै बादलले ढकिसकेको छ होइन। अब जग्गा चाहिँ यस्तो स्याटिस थियो कि यहाँनिर, तर मलाई धेरै दुःख लाग्यो है। अब यस्तो बादल लाग्दियो र कोही बात छैन, तर पनि है। र हेर्नुहोस् तपाईँहरूले अब जग्गा चाहिँ यस्तो साह्रै छ होइन।
घाम लागेको झन् अझै दामी हुन्थ्यो तर अब घामै लागेन के गर्ने पानी पनि परिदियो है अनि पानी परिदिँदैछ अब चाहिँ धुप्पीको फेदमा अब बस्ने होइन एन्ड के गरेको भाइ 1 hour later 2 hours later 1 million zillion jillion dillion cotillion times later भाइ मजाले काट छिटो घर जानुपर्छ अब पानी परिसक्यो झालमुरी खाऊँ है सरोज दाको भाइ अहिले त नखाउँ हौ घर गएर आएर खाउँ न यतिकै त कसरी खानु भिजिरहेको छ सरोज दाको भाइ तपाईँ त भिजेको छैन होइन म त भिजिरहेको छु त केस त भिजेको छैन कहाँ हो यहाँ पछाडितिर कस्तो भिजिरहेको छ भिजेको छैन आच्छु छामा त यहाँनिर म सरोज दाको बस्दै गर्छु कि तपाईँ घर गइरहँदाखेरि किन आउनु हो मेरोमा पैसा छैन तपाईँकोबाटै हालिराख्नु हो के पाउनु न र अब चाहिँ होइन के भन्नु भन्दा र अब चाहिँ घर गएको पानी पर्यो सुटिङहरू क्यान्सल होइन भ्लग पनि यतिमै अब ल बाई बाई सरी बाई बाई हानिदिन्छु छुरी चल्दिन्छु टोइलेट हिँडिन् भाइ अगाडि